जय मसीह यहाँ सबैलाई अनि good morning. Demasi, good morning. Praise the Lord. Hallelujah. Hallelujah. So here we are today again. हामी फेरि तपाईहरुको माझमा आएका छौं. Kind of, to receive something fresh from heaven. Hallelujah. स्वर्गबाट केही एकदमै ताजा हामीले प्राप्त गर्नको निम्ति and also to have fellowship with you guys. Oh, yes. And maybe I will tell you later also as you guys are joining in concerning a good news that has come म this पछि morning. पनि बताउने छु होला तर एकदमै नयाँ असल खबर जुन हाम्रो माझमा आएको छ. I think by now many of you have you have started to go through it. कतिजनाले थाहा पाइसक्नु भयो होला तपाई अब तपाईले हेर्न थालिसक्नु भएको छ होला. So it's like last night we have released our new Christmas song and it's in a video. हामीले हिजो बेलुका नयाँ हाम्रो क्रिसमसको गीत र भिडियो हामीले रिलिज गर्यौं. The Bright Spirit Ministry ले. Every time in Christmas song we sing about Jesus. हामीले प्रत्येक क्रिसमसमा येशूको विषयमा गाउँछौं. But very few people really sing to Jesus. तर कम नै मानिसले येशूलाई नै सिधै गाउने गर्छन्. So this Christmas what we have decided is we want to wish Jesus a happy birthday. र यो वर्ष चाहिँ हामीले निर्णय गर्यौं येशू ख्रीष्टलाई नै जन्मदिनको शुभकामना दिनलाई. हामीले एकअर्कालाई दिन्छौं ख्रीष्टको जन्मदिनको शुभकामना हैन. तर यो पालि चाहिँ हामीले सिधै येशू ख्रीष्टलाई नै जन्मदिनको शुभकामना दिने विचार गर्यौं. You know what? When Jesus came into this world, always we think about how sad the Father God was. But I think we need to look at the other picture also, like how happy Jesus was to come to this world. कति भागमा चाहिँ हामीले जब गीतहरू गाउँदाखेरि अथवा भनौं न क्रिसमसको बारेमा हामीले सोच्दाखेरि परमेश्वर पिता कति दुखित हुनुभयो होला आफ्नो पुत्रलाई दिँदाखेरि. तर त्यसरी नभएर उहाँ त धेरै खुसी हुनुभयो किनभने उहाँलाई थाहा थियो उहाँले के गरिराख्नु भएको थियो. Yes. So that's what it is. Yeah. So that is why we need to wish Jesus happy birthday. Yeah. Happy birthday for coming to this world. Like, congratulations that you have come to this world. Yeah. But त्यसरी नै हामीले येशूलाई पनि बधाई दिनुपर्छ. So we need to know one thing. It is very, very, very important not only to thank him, not only to praise him, not only to worship him, but also to wish him. Yes. त्यसै कारणले गर्दाखेरि अब उहाँलाई केवल धन्यवाद मात्रै दिने हैन, उहाँको आराधना गर्ने मात्रै हैन, तर उहाँलाई भनौं न शुभकामना पनि हामीले दिनु हामीले पक्कै पनि मिल्छ. Yeah, we need to wish him. We need to wish him, किनभने जब यस पृथ्वीमा उहाँ आउनुभयो एउटा मानिसको रूप लिएर आउनुभयो. So, the title of the song is Happy Birthday Jesus. र गीतको शीर्षक चाहिँ टाइटल चाहिँ Happy Birthday Jesus. You can go to our Facebook and you can find it, but it's been linked to the YouTube. तपाईले फेसबुकमा हेर्न सक्नुहुन्छ, हाम्रो द क्राफ्ट द स्पिरिट मिनिस्ट्रीज पेजमा पनि गएर हेर्न सक्नुहुन्छ, तर त्यो युट्युबमा लिंक छ. So yeah, have fun. त्यसै कारणले रमाउनुहोस्. And this song is mostly it's like an EDM, Christmas song where we do some electro dancing and all those kind of things because we need to rejoice. Hallelujah. यो त एकदमै नाच्ने र गाउने उफ्रिने गीत हो. यो पालीको वर्षमा जुन प्रकारको शैतानले प्रहार गर्यो त्यो सबै कुरालाई बिर्सेर अब यो वर्षको अन्तिम महिना एकदमै नाच्ने र उफ्रिने रमाउने हो येशूले गर्नुभएको कामलाई याद गर्दै. Yes, and I want to request you, if you like the song, maybe you could share it so that many of your friends and relatives, your nearby people will be able to receive a new blessing from you. र हामी तपाईहरुलाई आग्रह गर्न चाहन्छौं तपाईले यो गीतलाई शेयर गर्नुहोस् अनि भनौं अरूहरु कहाँ पनि तपाईले पुर्याउनुहोस् ताकि तपाईको नजिकको मित्रहरुले आफन्तहरुले पनि यो गीत सुनेर आशिषित हुन पाउन्. Yes, wish everybody happy birthday. र यो गीत पठाउँदै एउटा उपहार स्वरूप पठाउँदै तपाईले एकअर्कालाई बधाई दिनुहोस् ख्रीष्ट येशूको जन्मदिनको. Yes, hallelujah. So let's spend some time just worshiping, praying. And then maybe you could just wish him, Lord, really I wish you happy birthday. र
अब केही समय हामी समय बिताउँ प्रभुमा र साँच्चै उहाँको आराधना गर्दै र साथै तपाईलाई यस पृथ्वीमा आउनु भएकोमा हामी तपाईको जन्मदिनको एकदम शुभकामना दिन्छौँ भनेर wish गर्नुहोस्। Maybe you guys are waiting for 25th of December to wish him, but no, that's not how it is. अब तपाईले 25 तारिक नै डिसेम्बर 25 तारिक नै पर्खिरहनु भएको छ उहाँ Pulse, I think. पुसको 10 गते तर त्यसरी अब त्यस्तै पर्खिनै पर्छ भन्ने छैन। So we could just do any time, when you think about, how much he loved you, that he left everything just to come and meet you. प्रत्येक पल जब जब पनि तपाईलाई याद आउँछ कि कसरी उहाँ आउनुभयो यस पृथ्वीमा तपाईलाई भेट गर्नलाई भन्ने कुरा तपाईले त्यति नै खेरि तपाईले उहाँलाई विश गर्न सक्नुहुन्छ। Hallelujah. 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 Let's just spend some time in his presence. Hallelujah. हामी उहाँको उपस्थितिमा केही समय बिताउने छौँ। Oh yes, hallelujah, hallelujah, परमेश्वर बाबा hallelujah. तपाईको Reda संसारमा bako shigiri di biko shandala la bako shigiri. Oh reda baradi halala bako shigiri di biko shigiri di biko. Oh la baradi bako li handala na bako li di di ba. Father, we just worship your holy name. Oh hallelujah, we just give you glory and praise and honor. Oh hallelujah. तपाईको महिमा गर्दछौँ। साँच्चै तपाईको आराधना गर्न आएका छौँ प्रभु। हालेलुया। नाच्दै बन्दछु होसाना, गाउँदै बन्दछु होसाना, मसँग भर होसाना, उनको महिमा होस् होसाना, नाच्दै बन्दछु होसाना, गाउँदै बन्दछु होसाना, मसँग भर होसाना, उनको महिमा होस् होसाना, होसाना, आउने राजालाई, होसाना, होसाना, आउने येशूलाई, होसाना। Reda bako shigiri di leda ma shugara ni leda ma reni yarana. Shigala ma korbieri di kalmaroni shigiri di begala. Yes, let's continue again. Come on. नाच्दै बन्दछु होसाना, गाउँदै बन्दछु होसाना, मसँग भर होसाना, उनको महिमा होस् होसाना, नाच्दै बन्दछु होसाना, गाउँदै बन्दछु होसाना, मसँग भर होसाना, उनको महिमा होस् होसाना, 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 आउने येशूलाई, आउने येशूलाई, होसाना, Hosanna, होसाना, आउने राजालाई, आउने राजालाई, होसाना। Oh hallelujah. Hallelujah. Hari तपाईँको महिमा, hari तपाईँको प्रशंसा गर्दछौँ। तपाईँको जय जयकार तपाईँको प्रभु साथै प्रशंसा hallelujah. चल्दछौँ। हालेलुया। हालेलुया तपाईँको प्रशंसा हामी गर्दछौँ। हालेलुया हामी रमाउँछौँ। हालेलुया हामी एकदमै फुर्ती लाउँछौँ अनि तपाईँको नाउँको फुर्ती लाउँदछौँ। हालेलुया। माथि चारैतिर हेर्छु म एउटै कुरा गरी गरी देख्न पाउँदा रमाउँछु म। अघि पछि तल माथि चारैतिर हेर्छु म। एउटै कुरा गरी गरी देख्न पाउँदा रमाउँछु म। यो हो येशू, हालेलुया, उचालिएको, यो हो येशू, उचालिएको,
पछि तल माथि चारैतिर हेर्छु म एउटै कुरा गरी गरी देख्न पाउँदा रमाउँछु म के हो यो हो येशू हालेलुया उचालिएको सधैँभरि यो हो येशू हालेलुया उचालिएको येशूलाई उचालो येशू उचालिए येशू उचालिए येशू उचालिए हालेलुया येशू उचालिए येशूलाई उचालो येशू उचालिए हाम्रो माझमा येशू उचालिए संसारभरि येशू उचालिए हालेलुया येशू उचालिए अघि पछि तल माथि चारैतिर हेर्छु म एउटै कुरा गरी गरी देख्न पाउँदा रमाउँछु म अघि पछि तल माथि चारैतिर हेर्छु म एउटै कुरा गरी गरी देख्न पाउँदा रमाउँछु म यो हो येशू उचालिएको यो हो येशू उचालिएको येशूलाई उचालो येशू उचालिए हाम्रो जीवनमा येशू उचालिए हाम्रो परिवारमा येशू उचालिए हाम्रो देशमा येशू उचालिए येशू बनाउँदै हो येशू येशू रे मौलानी येशू Hallelujah, येशू हालेलुया येशू oh hallelujah, Hana Yesu, Yesu Yesu, Dati Yesu, Kewan Yesu, Yesu, Ucali Hallelujah, Yesu, Ucali Yesu, Ucali Yesu, Ucali Yesu, yes Jesus, we lift you high. Oh yes, आजको बिहान हामी तपाईलाई उचाल्दछौँ तपाईको नै आदर तपाईको नै मान तपाईको नै सम्मान तपाईको नै आदर गर्दै प्रभु हामी आजको बिहान हामी तपाईको उपस्थितिमा तपाईको आराधना गर्दछौँ तपाई योग्यको ओ राणा यहाँलाई खुसी कौले देखाएन बरबारी Oh, Rihanna, ma collia sigiri di collia, maulu, bakashi di collia kalari hala. Reba shakataya si prondre ma shakatala barabasegede. Dir bondre na mala mashukudara niaste blanda kana si katala barabas. Mighty Heavenly Father, we worship you this morning. Oh, तपाईको आराधना गर्दछौँ यस बिहान हे पिता. We give you all praise हामी this morning. सम्पूर्ण प्रशंसा हामी तपाईलाई दिदछौँ. We want to say we are so thankful and so grateful for giving us your son हामी यही भन्न Jesus. चाहन्छौँ कि आजको बिहान हामी अति नै कृतज्ञ र धन्यवादी छौँ तपाईले आफ्नो पुत्र हामीलाई दिनुभएको लागि. When you gave your son, you gave us your everything. जब तपाईले आफ्नो पुत्र हामीलाई दिनुभयो तपाईले आफ्नो सम्पूर्णता दिनुभयो. There is no one and nothing above your son Jesus. किनकि तपाईको पुत्र येशू भन्दा माथि कुनै पनि कुरा छैन, कोही पनि छैन. We cannot even kind of imagine or fathom what it means to have Jesus. साथै पनि येशू हाम्रो जीवनमा पाउनु हुनु भन्ने कुरा चाहिँ कति शक्तिशाली कति आशिषमय कुरा हो भन्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ. Yes, Lord. Thank you. धन्यवाद तपाईलाई. So we remember this season, a season that Father loved us so much because you said, for God so loved the world. त्यसकारण यो समय यो ऋतु हामी याद गर्दछौँ र यो सम्झना गर्दछौँ कि साँच्चै पिताले संसारलाई यति धेरै माया गर्नुभएको लागि नै उहाँले पुत्र पठाउनु भयो. It's a season of the greatest love mankind has ever seen.
आज साँच्चै नै संसारमा भएका मानिसहरूले शक्तिशाली प्रेम देखेको यो एउटा ऋतु हो। We rejoice in this season, the season of love. यो ऋतुमा हामी रमाउँदछौँ र यो कस्तो खालको ऋतु? प्रेमको ऋतु, A season of forgiveness. क्षमाको ऋतु, A season of unity. एकताको ऋतु, A season where God decided to be at peace with mankind once and for all. एउटा यस्तो ऋतु जुन ऋतुमा परमेश्वरले सारा मानिस जातिसँग शान्ति कायम गर्न निर्णय गर्नुभयो। A season where the enmity between man and God was put to an end forever and forever. एउटा यस्तो ऋतु कि जुन ऋतुमा मानिस र परमेश्वरको माझ भएको त्यो शत्रुता र दुश्मनी सदा सर्वदाको लागि मेटियो। Father, we will walk in this season very consciously अब यो ऋतुमा हामी अति नै सतर्क र सचेत भएर जिउँ as to what you have done for us. विशेष गरी तपाईले के गर्नुभयो भन्ने कुरालाई लिएर। Once again, we just want to tell you we love you so much. हामी फेरि एकचोटि भन्न चाहन्छौँ कि हामी तपाईलाई औधी प्रेम गर्छौँ। Thank you. धन्यवाद। Thank you. In the mighty name of Jesus, we pray. महान शक्तिशाली येशूको नाममा हामी प्रार्थना गर्छौँ। Amen, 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 and amen. Hallelujah. Hallelujah. It's so nice to know that so many of you have joined us. तपाईँ कतिजना जोडिनु भएको छ यो देख्न पाउँदा एकदमै हामी खुसी छौँ, एकदमै रमाइलो लाग्छ। Thank you so much for joining with us. धन्यवाद हामीसँग तपाईँ यसरी जोइन हुनुभएकोमा। See, we are beyond any denomination. हामी चाहिँ कुनै पनि सम्प्रदायको भित्र छैन, सम्प्रदायदेखि एकदमै अझै पनि पार। Because God is beyond any denomination. किनकि स्वयं परमेश्वर नै सबै सम्प्रदाय भन्दा एकदमै उछिनेर उता हुनुहुन्छ के माथि। Because you cannot limit God in any denomination. किनकि कुनै पनि सम्प्रदायको नाम ठोकेर हामीले परमेश्वरलाई सीमित गर्न सक्दैनौँ। You cannot lock God in a denominational box. हामीले एउटा साम्प्रदायिक बक्सामा परमेश्वरलाई हामीले थुनेर राख्न सक्दैनौँ। He is God the Father, the Creator. उहाँ परमेश्वर पिता हुनुहुन्छ, सारा सृष्टिको मालिक सृष्टिकर्ता हुनुहुन्छ। You know, many people may try to suggest you this is how you follow God and that's how you worship God. कति मानिसहरूले सायद तपाईहरुलाई भन्लान् कि तपाईले यसरी आराधना गर्नुपर्छ, त्यसरी आराधना गर्नुपर्छ, यसरी परमेश्वरलाई पछ्याउनुपर्छ भन्दै। Don't listen to people, but listen to what the Word of God tells us as to how we are to follow Him. तर मानवीय त्यो रायलाई, त्यो विचारलाई, त्यो सिद्धान्तलाई नसुन्नुहोस्, तर परमेश्वरले आफ्नो वचनमा उहाँलाई पछ्याउने कुरालाई लिएर कसरी र कति मात्रामा र किन भन्ने कुरा जसरी स्पष्ट पार्नु भएको छ बाइबललाई पछ्याउनुहोस्। Remember, we have been discussing about to be led by the Spirit. याद गर्नुहोस् हामीले पवित्र आत्माबाट डोलिने कुरा हामीले हेरिरहेका थियौं। That's why the Holy Spirit has come, so that He could help you, how to worship God, how to follow God, how to really understand your Heavenly Father. हो त्यसरी नै जब हामीले बाइबल पढ्दछौं कि कसरी येशू ख्रीष्टलाई स्वर्गीय पितालाई हामीले पछ्याउने भन्ने कुरा चाहिँ हामीले बुझ्छौं। That's why the Holy Spirit has come to help you. त्यसै कारण पवित्र आत्मा यस पृथ्वीमा आउनु भएको छ हामीलाई सहायता गर्नको निम्ति। If you really train yourself to listen to the Spirit of God and to follow the Spirit of God, यदि तपाईले आफूले आफूलाई एकदमै तालिम दिनुभयो, सिकाउनु भयो भनेदेखि कि कसरी परमेश्वरको आत्मालाई पछ्याउने भन्ने कुरा how to hear from God, how to hear from the Spirit of God, कसरी उहाँको आत्माको आवाजलाई सुन्ने भन्ने कुरालाई लिएर you don't need to follow any denomination. तपाईले कुनै सम्प्रदायलाई पछ्याउनु पर्छ भन्ने छैन। Bible never says those who are led by certain denominations, they are the children of God. Bible never says that. बाइबलले यस्तो भनेको छैन कि जो व्यक्ति चाहिँ सम्प्रदाय अनुसार डोलिन्छ उ चाहिँ परमेश्वरका सन्तानहरू हुन् भनेर भनिएको छ। Why I'm talking about denomination? आज मैले किन सम्प्रदायको कुरा गरेको छु? Because every denomination, they have their own limits. किनकि हरेक सम्प्रदायमा उनीहरुको आफ्नो सीमानाहरू हुन्छन्। They have their own ways of how to worship and how to follow. They have their own man-made ways, अब कति सम्प्रदायहरुमा मानिसले नै बनाएको मानवीय सिद्धान्तहरू हुन्छन् अथवा स्थापित गरेको हामी देख्दछौं। कसरी परमेश्वरलाई पछ्याउने, के मान्ने र के नमान्ने भन्ने कुरालाई लिएर आफ्नै मानवीय सिद्धान्त स्थापित गरेका हामी। They will tell you this is what you are supposed to be doing in worship, and that's what you are not supposed to be doing in worship, and this is what you are not supposed to be kind of doing and not doing, and all those kind of things. अब
हरेक प्रत्येक अब विभिन्न सम्प्रदायहरूले विभिन्न प्रकारले एउटाले भन्छ यो यस्तो प्रकारले गर्नुहोस्, यस्तो प्रकारले नगर्नुहोस्, त्यसरी गर्नुहोस्, त्यसरी नगर्नुहोस् भनेर आफ्नो सिद्धान्तहरू हामी देख्दछौँ। If you look in the New Testament, तर नयाँ नियममा तपाईले हेर्नुभयो भने let me tell you one thing. When people tells you about concerning how to do and how not to do, it becomes a law. अब जब मानिसले तपाईलाई यसरी गर्नु त्यसरी नगर्नु भनेर जब मानिसहरूले भन्न थाल्छन् भने त्यो एउटा फेरि पनि व्यवस्था हुन जान्छ। Yeah, it is good to have certain system in the church so that everything will be done very in a proper way. हो विभिन्न भनौँ न केही नियमहरू मण्डलीमा एकदमै उचित प्रकारले सेवकाईलाई एउटा भनौँ न एकदमै राम्रोसँग त्यहाँ कुनै एकअर्कामा ठेस नखाइकन राम्रोसँग अगाडि लिएर जानुको निम्ति सिस्टम राख्नु राम्रो कुरा हो मण्डलीमा। But you don't limit the Spirit of God by your system. तर त्यो सिस्टमले त्यो हाम्रो प्रणालीले परमेश्वरलाई हामीले सीमित तुल्याउन सक्दैनौँ। But many have done that. तर धेरैले आज गरेका छन् And they are fixed with it. र त्यसैमा उनीहरू एकदम अडिएर बसेका छन्। They cannot come out of it. त्यसबाट बाहिर निस्कन सकिरहेका छन्। And when they do that, they limit the Holy One of Israel. र त्यसो गर्दाखेरि बाइबलले भने जस्तै कि उनीहरूले इजरायलको एक मात्र धार्मिक जनलाई अथवा जुन येशू ख्रीष्ट हुनुहुन्छ हामीले सीमित तुल्याएका हुन्छौँ। Otherwise, the Bible says they limited the Holy One of Israel. बाइबलले भन्छ कि इजरायलको पवित्र एकजनालाई उनीहरूले सीमित तुल्याए अथवा परमेश्वरलाई सीमित तुल्याए भनेको। Yeah, sometimes our system it limits God, and God is limitless, and you cannot put him under any system or whatever that you create. हाम्रो परमेश्वर असीमित परमेश्वर हुनुहुन्छ र जब हामीले यस्तो सिद्धान्तहरू स्थापित गर्न थाल्छौँ हामीले परमेश्वरलाई सीमित तुल्याउन थाल्छौँ जबकि हामीले परमेश्वरलाई कुनै हालतमा कुनै बक्सामा बाँधेर सीमित बनाएर राख्न सक्दैनौँ। Sometimes you may have certain good systems in the church, but you need to let the Holy Spirit use it. Sometimes he may kind of put it as he may sometimes put it aside and do whatever he wants to do. हामीले कतिवटा नियमहरू हामीले मण्डलीमा बनाएर राखेका हुन्छौँ, सिद्धान्तहरू त्यहाँ राखेका हुन्छौँ, तर त्यो सिद्धान्तहरू भन्नुले हामीलाई बाँधेको हुँदैन, तर पवित्र आत्मालाई नै हामीले हाम्रो जीवनमा हाम्रो मण्डलीमा सलहल गर्न दिनुपर्छ। कति समयहरूमा त हाम्रो सिद्धान्तलाई एक साइड राखेर पवित्र आत्माले हामीलाई के भनिरहनु भएको छ त्यो सुन्न आवश्यक छ। Because sometimes when you are led by the Spirit, when you are moved by the Spirit, things are very different than how you have made it in the church. किनकि जब हामी पवित्र आत्माबाट डोरिन्छौँ उहाँको आवाज सुनेर उहाँले भनेको कुरा पालन गर्न थाल्छौँ कति समयहरूमा हामीले बनाएर राखेको त्यो नियमहरू भन्दा त्यो व्यवस्थाहरू भन्दा एकदमै छुट्टै र भिन्दै हुन्छ। Yeah, you may be in a denomination, but don't let the denomination be in you. हुन सक्छ तपाई कुनै सम्प्रदाय भित्र हुनुहुन्छ तर सम्प्रदाय चाहिँ तपाई भित्र हुन नदिनुहोस्। You be in a denomination. तपाई सम्प्रदाय भित्र हुनुहोस्। Maybe you need to be known by a name. अब कुनै एउटा नामबाट तपाई चिनिनु परेको छ। But don't let the denomination be inside you, because if you let the denomination be inside you, the denominations have so many limits that limits God. तर तपाईले सम्प्रदायलाई आफ्नो भित्र हुन दिनुभयो भने एउटा कुरा याद राख्नुहोस् कि कति सम्प्रदायहरूमा चाहिँ परमेश्वरलाई सीमित तुल्याउने कुराहरू स्थापित भएको हुन्छ। Because the Bible says, किनकि बाइबलले भन्दछ, for as many as are led by the Spirit of God, किनकि जति जना पवित्र आत्मा परमेश्वरको आत्माद्वारा डोलिएका छन्, these are the sons and daughters of God. यिनीहरू नै परमेश्वरका छोराहरू अनि छोरीहरू हुन्। So yesterday I was talking about how you can be led by the Spirit of God in a very powerful way through the gifts of the Spirit of God. हिजो हामीले हेरिरहेका थियौँ कि कसरी पवित्र आत्माको दान वरदानहरूद्वारा शक्तिशाली रूपमा हामी पवित्र आत्माद्वारा डोलिन सक्छौँ। And to be led by the Spirit of God through the gift of the Holy Spirit, you'll have to have good understanding about the Spirit, about the gifts of the Spirit. र पवित्र आत्माको दान वरदानहरूद्वारा डोलिनुको निम्ति पवित्र आत्माको दान वरदानहरूको समझ र ज्ञान हुनु अति आवश्यक छ। So that when the Holy Spirit comes to lead you through that gift, you'll exactly know. किनकि जब पवित्र आत्माको वरदान तपाईमा प्रकट हुन्छ तपाईलाई टक्क थाहा भइहाल्छ। Because you have understanding about it. किनकि तपाईमा त्यसको विषयलाई लिएर ज्ञान भएको हुनाले। So you could cooperate with the Holy Spirit and move the way He wants you to move. र यसरी पवित्र आत्माको वरदान देखा पर्ने बित्तिकै तपाई पनि समर्पित हुन सक्नुहुन्छ, संलग्न भइकन तपाई सँगसँगै अगाडि बढ्न सक्नुहुन्छ। But today I have seen many of the believers around the world, they hardly have any understanding about the gifts of the Spirit. तर आज अनगन्ती विश्वासीहरू मैले देखेको पनि छु, मेरो जम्का भेट पनि भएको छ।
ज्ञानै छैन। Even pastors and leaders, maybe the person is a Bible doctor but doesn't have बाइबल विद्वानहरूलाई पनि पवित्र आत्माको वरदानको ज्ञान छैन। दुःख लाग्दो कुरा हो। When I say this, I'm not trying to insult anybody. यो भन्दै गर्दा मैले कसैलाई होच्याउन कोसिस गरेको होइन। But we need to discuss the word of God black and white. तर परमेश्वरको वचनलाई एकदमै जस्तो हो त्यस्तै नै हामीले भन्नु अति आवश्यक छ। There are some preachers, they talk about the gift of the Spirit, but the gift never works through their life. So it's no point. अब कति अगुवाहरू कतिले दान वरदानहरूको विषयमा शिक्षा दिन्छन् बोल्छन् तर पनि आफ्नै जीवनमा दान वरदानहरूले काम गरिरहेको हुँदैन। It's like somebody is talking about speaking in tongues, for example, अब कतिले अन्य भाषामा प्रार्थना गर्ने कुरा गर्छन् or maybe prophecy, अथवा भविष्यवाणी, but they never seems to be speaking in tongues, or they never seems to prophesy. तर अन्य भाषामा उनीहरू स्वयंले बोलेका हुँदैनन्, भविष्यवाणी गरेका हुँदैनन्। If you remain in the theory side of the word of God, तर तपाईले परमेश्वरको वचनको केवल एउटा लिखित क्षेत्र हैन लेखिएको क्षेत्र मात्रै तपाई बस्नुहुन्छ if you भने want to function with only head knowledge, तपाई केवल दिमागको ज्ञानले मात्रै हुनु तपाई काम गर्न चाहनुहुन्छ भने you may go around the world teaching the word of God just theoretically. तपाई खाली एउटा लेखिएको अनुसार मात्रै तपाईले अब मौखिक प्रकारले मात्रै तपाई प्रचारदै चारैतिर संसारको चारै कुना जानुहुन्छ We भने will never be able to prove the kingdom of God. हामीले कहिले पनि परमेश्वरको राज्य प्रमाणित गर्न सक्दैनौँ। That's why Paul said, I don't come in the excellency of my words, त्यसकारण पाउलले भने मेरो शब्दको त्यो चतुर्याइमा अथवा त्यो खुबीमा म आउँदिन, but I have come in the demonstration of the Holy Spirit. I will come and I will demonstrate to you the Spirit of God. तर म पवित्र आत्माको त्यो शक्तिमा प्रदर्शनमा त्यो पवित्र आत्माको शक्तिको प्रदर्शनमा म आएको छु तिमीहरूको माझमा उहाँको शक्ति प्रदर्शन गर्नलाई। So that I could prove you. Because during Paul's time there were many people who were kind of saying all sorts of things theoretically. किनकि पाउलको समयमा पनि धेरै मानिसहरूले मुखले बडबडाउने कुरा त धेरै भइरहेको थियो। धेरैले आफ्नै मन धडक कहानीहरू भनेर अगाडि बढिरहेका थिए। But Paul said, I will come and see whether you are real or not. तर पनि पवित्र आत्माले भन्नुभयो Paul said, I will come and try to find out whether you are real or not. तर पाउलले भने कि म आउँदै छु ताकि तिमीहरू साच्चै पनि सही हौ या होइनौ, वास्तविक हो कि होइन भन्ने कुरा त्यो पत्ता लगाउन I want to see how much the power side of the Spirit of God is working through you. How much is the Holy Spirit, the gift of the Spirit is working through you. तिमीहरूको जीवनमा पवित्र आत्माको शक्तिको प्रदर्शन कति मात्रामा भएको छ, पवित्र आत्माले तिमीहरूको जीवनद्वारा काम कति मात्रामा गर्नु भएको छ त्यो हेर्न म आउँदै छु। So I'm coming म आउँदै छु to fill you with the Spirit, पवित्र आत्माले भर्न पनि to म fill you आएको with the gift. दान वरदानहरूले भर्न म आएको See here, the Paul is talking about, I'm not only preaching word, but I am also putting up signs and wonders. मैले केवल शब्दले मात्रै प्रचार गरिरहेको छुइनँ तर म चिन्हहरू त्यो आश्चर्य कर्महरूको प्रदर्शन गर्न पनि म So I आएको छु। want to ask every pastors and leaders. आज म सबै पास्टर अगुवाहरूलाई यो प्रश्न गर्न चाहन्छु। This is something we'll have to think it very seriously. हामीले यो एउटा यस्तो कुरा हो गम्भीरतापूर्वक हामीले We may be सोच्नु talking and talking and talking and talking, आज हामीले बोलिरहेका छौँ होला thinking I'm teaching and preaching and doing all sorts of things. मैले प्रचारिरहेको छु, सिकाइरहेको छु, मैले एकदमै गरिरहेको छु भन्ने जस्तै हामीले लाग्छ होला। But we need to ask ourselves, how much power, how much power is really working through my life? तर हामीले आफूले आफूलाई आज प्रश्न गर्नु परेको छ कि कति मात्रामा शक्तिको कति मात्राले अथवा पवित्र आत्माको शक्तिको कति मात्राले मेरो जीवनद्वारा काम गरेको छ। Let me tell you a story of a man. एउटा व्यक्तिको A कथा preacher. मलाई एउटा प्रचारकको कथा मलाई भन्न दिनुहोस्। This man was really not satisfied with whatever that he was doing in the ministry, because he could never see the demonstration of the Holy Spirit, the gift of the Spirit through his life. अब यो व्यक्ति यो प्रचारक चाहिँ आफ्नो जीवनमा कहिले सन्तुष्ट उहाँ हुनुहुन्थेन किनकि बाइबलले भनेको अनुसार पवित्र आत्माको शक्ति प्रदर्शन उनले आफ्नो जीवनमा नदेखेको हुनाले गर्दा He could see no signs and wonders working through his life. उहाँको जीवनद्वारा कुनै पनि चिन्हहरू र आश्चर्य कर्महरू नदेख्नु भएको लागि He read the writings of Paul where he said, I want all of you to speak in tongues, where he could see, like, as people were filled with the Spirit, they were speaking in tongues, so he could not see all those things in his life and he was not satisfied. उहाँले पाउलले लेखेको पत्र उहाँले पढ्नुभयो कि जहाँ चाहिँ अन्य भाषामा प्रार्थना गर्ने कुरा, दान वरदानहरूको कुरा र
भविष्यवाणी गर्ने कुराहरू, तर आफ्नै जीवनमा चाहिँ उहाँले देखिरहनु भएको थिएन। So he knew that he must be filled with the Spirit of र God. उहाँलाई थाहा भयो कि म सर्वप्रथम चाहिँ परमेश्वरको आत्माले So one day भरिनुपर्छ। in the church he was kneeling down and asking God, God help me, how could I be filled with the Spirit? र एक दिन यसरी मण्डलीमा उहाँले प्रार्थना गरिरहनु भएको थियो बुढा टेकेर कि हे परमेश्वर म कसरी तपाईको आत्माले भरिने। And that day it happened like it so happened that another preacher was just driving through his church. I mean by his church. र यसो भयो त्यो दिनमा कि साँच्चै परमेश्वरले नै गर्नुभएको त्यो काम चाहिँ कि एकजना प्रचारक त्यो बाटोबाट भएर उहाँको मण्डलीको बाटो भएर गइरहनु भएको। And suddenly the Spirit of God told him to stop by the church. र अचानक परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ उहाँको मण्डलीको छेउमै रोकिनुको निम्ति भन्नुभयो। And the Spirit of God told the preacher, go inside the church. अनि प्रचारकलाई भन्नुभयो परमेश्वरको आत्माले भित्र मण्डली भित्र जाऊ। So he went inside the church. मण्डली भित्र जानुभयो। And he could see somebody kneeling down and praying. कोही व्यक्तिले घुँडा टेकेर प्रार्थना गरिरहेको उनले देखे। And then this preacher who was praying, when he heard the sound, he just looked and he could see another man standing just nearby him. अब ढोकाबाट भित्र कोही आएको जस्तै उनले थाहा पाए र यसरी फर्केर हेर्दाखेरि एकजना व्यक्तिलाई उनले देखे। Then he asked him, who are you? र उहाँले सोध्नुभयो तपाईँ को हुनुहुन्छ? He said, I am a preacher. उनले भने म प्रचारक हुँ। Then the man asked, do you believe in the Holy Spirit and the feeling of the Spirit and the gift of the Spirit? र उहाँले भन्नुभयो प्रचारकलाई कि तपाईले के पवित्र आत्मालाई विश्वास गर्नुहुन्छ, पवित्र आत्माको भरपुरी दान वरदानमा विश्वास गर्नुहुन्छ? And he said, yeah, I do that and I flow in it. उनले भने प्रचारकले म विश्वास गर्दछु र म त्यसमा चलहल पनि गर्दछु। So I know God has sent you to fill me with the Holy Spirit. अनि उहाँले भन्नुभयो प्रार्थना गरिरहनु भएको प्रचारकले चाहिँ कि मलाई थाहा छ परमेश्वरको आत्माले तपाईलाई पठाउनु भएको मलाई भन्नुको निम्ति। So please fill me with the Holy Spirit. मलाई आत्माले भरिदिनुहोस्। So this preacher kind of, prayed for the other preacher, and while he was praying, suddenly he got filled with the Holy Spirit. यो प्रचारकले चाहिँ अर्को प्रार्थना गरिरहनु भएको प्रचारकलाई प्रार्थना गरिदिए अनि त्यसपछि उहाँ चाहिँ आत्माले भरिनु भयो। And then he started to speak in tongues. र अचानक उहाँले अन्य भाषामा प्रार्थना गर्न थाल्नुभयो। Because he was filled with the Spirit. किनकि उहाँ पवित्र आत्माले भरिनु भयो त्यो दिन। And later, great things started to happen through his life. र त्यसपछि शक्तिशाली महान कामहरू उहाँको जीवनबाट देख्न थाले। See, today I want to tell you one very important thing concerning being filled with the Holy Spirit. र आज म एकदम एउटा महत्त्वपूर्ण कुरा तपाईलाई भन्न चाहन्छु पवित्र आत्माको भरपुरीलाई लिएर। Because the moment this is one thing. There are 9 gifts of the Spirit. अब हामीलाई थाहा छ 9वटा दान वरदानहरू छन्। All those gifts all those are gifts. यी सबै वरदानहरू हुन्। And they will all work once you are filled with the Holy Spirit. पवित्र आत्माले तपाई एकचोटी भरिसक्नु भएको पछि चाहिँ यी सबै 9वटै वरदानहरूले समय-समयमा तपाईलाई तपाईको जीवनद्वारा काम गर्नेछ। But one of the most important, prominent gift of the Spirit is speaking in tongues. तर एउटा चाहिँ वरदान चाहिँ एकदमै कहिले नहट्ने रहिरहने वरदान चाहिँ अन्य भाषामा प्रार्थना। See, Paul said in the Bible, I want all of you to speak in tongues. पाउलले भने कि म चाहन्छु सबैजनाले अन्य भाषामा प्रार्थना गरेको। So that means God wants all of us to speak. त्यसकारण पवित्र आत्मा चाहनुहुन्छ हामी सबैजनाले अन्य भाषामा बोलेको। If some of you are not speaking in tongues, maybe you are not filled and you don't understand how it all works. यदि कोही तपाई अन्य भाषामा बोल्नु भएको छैन भनेदेखि चाहिँ सायद तपाईले बुझिरहनु भएको छैन र त्यसैकारण तपाईले बोल्न नसक्नु भएको। And Paul also said that cease not to pray in tongues. पाउलले यो पनि भनेका छन् कि अन्य भाषामा प्रार्थना गर्न नरोक्यो। Today many of us we don't care about the feeling of the Spirit and speaking in tongues. आज कति व्यक्तिहरूले आज पवित्र आत्माको भरपुरी र अन्य भाषा विश्वास गर्दैनन्। It is maybe it is because they don't have proper understanding about it, or maybe they are ignoring it, or maybe they say no, we don't need all those. अब शायद हुन सक्छ अब नबुझेको हुनाले गर्दा कसैले नभनेको हुनाले गर्दाखेरि नपत्याएको हुनाले गर्दा पनि होला कसैले भन्छ मलाई यो चाहिँदैन भन्ने भएकोले पनि गर्दाखेरि होला। But today I want to tell you the importance of speaking in tongues a little bit. तर आज म तपाईलाई अन्य भाषामा प्रार्थना गर्नुको महत्त्व छोटकरीमा तपाईलाई भन्न चाहन्छु। Maybe we could continue with it later again. हामीले पछि फेरि यसलाई नै निरन्तरता दिन But सक्छौं। let me tell you one thing, why it is important to be filled with the Spirit of God. म तपाईलाई यो भन्न चाहन्छु कि किन पवित्र आत्माले भरिनु र अन्य भाषा बोल्नु आवश्यक छ। It is because the moment you start to speak in tongues, किनकि जब तपाईले अन्य भाषा प्रार्थना गर्न थाल्नुहुन्छ, speaking in tongue is a doorway to enter into the supernatural word of God
and to enter into all the other gift, to be able to flow with other gift too. अन्य भाषामा प्रार्थना गर्नु भनेको चाहिँ त्यो आत्मिकी दुनियाँको ढोका खोलिएर ढोका भित्र पस्नु हो, जहाँ पसी हामीले पवित्र आत्माको अरू दान वरदानहरू हामी देख्न थाल्छौँ र त्यसमा हामीले पाइला टेक्न थाल्छौँ। Because it's a language of the Spirit. अब यो चाहिँ आत्माको भाषा हो। And this language is used in the spirit world. अनि यो भाषा चाहिँ आत्मिकी दुनियाँमा प्रयोग गरिन्छ। And devil don't understand this language. र शैतानले यो भाषा बुझ्दैन। Because Bible says those who pray in tongues, they pray to God directly. किनकि बाइबलले भनेको छ कि जसले अन्य भाषामा प्रार्थना गर्दछ उसले परमेश्वरसँग सिधै रहस्यमय कुरा गरिरहेको हुन्छ। So now the devil will not understand you. Nobody will understand you. Sometimes even you yourself will not understand. But your spirit, by the Holy Spirit, is speaking with God directly. त्यसै कारणले गर्दाखेरि त्यो भाषा न त शैतानले बुझ्छ, न त अरूले बुझ्छ, न समय र तपाईँ आफैले पनि बुझ्नु हुँदैन, तर तपाईको आत्माले पवित्र आत्मासँग मिलेर परमेश्वरसँग सिधै रहस्यमय कुराहरू गरिरहेको हुन्छ। You are talking about all the secrets of the kingdom of God. तपाईले परमेश्वरसँग परमेश्वरको राज्यको त्यो गोप्य रहस्यमय कुरा गरिरहेको हुनुहुनेछ। So once you start to speak the secrets of the kingdom of God, God will start to reveal to your spirit the things that he plans for you, which the devil will not be able to understand, to come against it. र जब तपाईले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, परमेश्वरको राज्यको कुरालाई लिएर, तपाईको आफ्नै जीवनको पनि कुरालाई लिएर रहस्यमय कुराहरू गरिरहेको हुनुहुनेछ र भनौं एउटा एकदमै खुशीको कुरा चाहिँ के भने शैतानले त्यो कुराहरू बुझिरहेको हुँदैन। So you and God will start to work things in secret. र साथै गोप्यतामा नै तपाई र परमेश्वरले एकदमै भव्य योजना र महान योजना बनाइरहेको हुनुहुनेछ। For example, devil wants to come against your business, but God wants to give you a secret about your business. अब शैतानले त उदाहरणमा तपाई व्यापारमा हुनुहुन्छ र शैतानले त त्यो व्यापारलाई ध्वंस पार्न चाहन्छ, तर पनि परमेश्वरले तपाईलाई तपाईको व्यापारलाई लिएर रहस्यको कुरा भन्न चाहनुहुन्छ। Maybe concerning your ministry, your family, your whatever that you are doing. सायद तपाईको मिनिस्ट्रीको विषयलाई लिएर होला, तपाईको परिवारको कुरालाई लिएर होला, पवित्र परमेश्वरको आत्माले अथवा परमेश्वरले रहस्यमय कुरा तपाईलाई बताउन चाहनुहुन्छ। He will give you such an inner wisdom that devil will not be able to even understand what is happening between you and your father. अब एउटा यस्तो भित्रीय बुद्धि हैन, एउटा गोप्य बुद्धि तपाईलाई तपाईको जीवन, तपाईको परिवार, तपाईको व्यापारलाई लिएर दिन चाहनुहुन्छ, जुन चाहिँ शैतानले कहिले बुझ्न सक्दैन। And once if the enemy doesn't understand what the plan is, he will not be able to come against the plan. र शत्रुलाई तपाई भन न त्यो योजना थाहा भएन भने त्यो योजनाको विरुद्ध त्यो कहिले आउन सक्दैन। That's why Jesus said, in that day. त्यसकारण येशूले भन्नुभयो त्यो दिनमा, Even Jesus himself said, in that day. येशू स्वयंले भन्नुभयो ती दिनहरुमा They will speak in another tongue. उनीहरुले अन्य भाषामा बोल्नेछन्। Why did Jesus say that? येशूले किन भन्नुभयो त्यो? And if you look in the Bible, you will not find anybody in the Old Testament speaking in tongues. र तपाईले पुरानो नियममा कसैले पनि अन्य भाषामा बोलेको भेटाउनु हुँदैन। It's the only gift that you see functioning in the New Testament. तपाईले यो वरदान चाहिँ केवल नयाँ नियममा तपाई येशू ख्रीष्ट आइसक्नु भएपछि त्यो वरदान प्रकट भएको तपाई देख्नुहुन्छ। And Jesus said in that day, because he knew the later time, the end time will be such where the devil will try to come against God's plan in many different ways and different forms. अब येशूलाई थाहा थियो कि अन्तको दिनहरुमा शैतान यस्तो भनौं सक्त भएर चाहिँ परमेश्वरको राज्यको परमेश्वरको योजनालाई भत्काउन बिगार्न हुन आउन नदिनुको निम्ति यस्तो सक्त प्रकारले लाग्नेछ, अन्तिम दिन त्यस्तो खतरनाक हुनेछ भनेर येशूलाई थाहा थियो। So that is why he knew God is going to give them a gift which will kind of work in the hidden between God and man. र परमेश्वर प्रभु येशू ख्रीष्टलाई यो पनि थाहा थियो कि त्यस्ता समयहरुमा मेरो पिताले एउटा यस्तो वरदान उनीहरुलाई दिनुहुनेछ कि शैतानले नै नबुझ्ने गरी भित्र नै परमेश्वर र उनीहरु मिलेर योजना बनाउनेछन्। Look in the life of Paul. पाउलको जीवनमा तपाईले He said, nobody speaks like I do. पाउलले स्वयं भनेका छन् कि म जस्तै अन्य भाषामा कसैले पनि बोल्दैन, यति धेरै मात्रामा कसैले पनि बोल्दैन। That is why God could reveal Paul all the secrets of the kingdom. I believe hardly nobody has received the revelation like Paul did.
त्यसै कारणले गर्दाखेरि त पावलले यतिका धेरै राज्यको कुरालाई लिएर, परमेश्वरको राज्यको कुरालाई लिएर रहस्यका कुराहरू प्राप्त गरेको उनले पाएको र त्यसपछि लेखेको हामी देख्दछौँ। सायदै अरू कसैले पाए, पावलले पाए जस्तै। We know Paul was constantly under attack. हामीलाई थाहा छ पावल निरन्तर आक्रमण मुनि थिए। And there came a time where the attack got, it started to get bigger and bigger. It started to intensify. र हामीलाई थाहा छ पावलको जीवनमा त्यो आक्रमणहरू चाहिँ अझै झन्झन सख्त, झन्झन एकदमै प्रबल हुँदै गएको, झन्झन भनौँ धेरै मात्रामा हुँदै गएको हामी देख्दछौँ। To the extent where Paul said, because of the great revelation that I'm receiving from God, the devil has appointed a messenger to destroy me. अब यतिसम्म पावलले भनेका छन् कि मैले जुन प्रकाश परमेश्वरको राज्यको पाएको छु, परमेश्वरबाट पाएको छु, त्यो रहस्य को विरुद्ध गर्नको निम्ति शैतानले एउटा त्यसको आफ्नो दूत नै मलाई ध्वंस पार्न खटाएको छ। Then one time Paul even prayed 3 times to God and said, take away this because this attack is too much for me. यतिसम्म कि पावलले एउटा ठाउँमा त आइपुगेर सहनै नसकेर असह्य भएर चाहिँ उनले प्रार्थना गर्नुपर्ने। And he called it a thorn in the flesh. अनि उनले त्यो कुरालाई चाहिँ मेरो शरीरमा बिजाउने काँडा उनले भनेका छन्। यो हुन सक्छ भने तपाईले मबाट हटाइदिनुहोस् भनेर 3 चोटि उनले परमेश्वरसँग प्रार्थना गरे। Then God replied and said, Paul, my grace is sufficient for you. र परमेश्वरले भन्नुभयो बोलेर कि हे पौल, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ। God means to say, since you are praying in tongues, don't worry. My secret plans to keep you protected, my secret plan to help you, my secret plan to give you strength, my secret plan, to just take you through is more than sufficient. र परमेश्वरले भन्न चाहनु भएको चाहिँ तिमीले अब अन्य भाषामा प्रार्थना गरेको छौ, जुन वरदान पाएर तिमीले जुन प्रकारले प्रार्थना गरिरहेका छौ, अन्य भाषामा बोलिरहेको छौ, अब यस्तो रहस्यमय कुरा तिमीले आफ्नो जीवनमा प्रकट गरिरहेको छौ, तिमीलाई ती आक्रमणहरू बचाउन, तिमीलाई त्यो आक्रमणहरू पार लगाउन, तिमीले रहस्यमय कुरा र योजनाहरू परमेश्वरसँग मिलेर बनाइरहेको छौ, त्यसले नै तिमीलाई पार लगाउनेछ। त्यो हो मेरो अनुग्रह। That's my grace that will manifest over your life. परमेश्वरले भन्न चाहनु भएको त्यही हो कि यो हो मेरो अनुग्रह र यसले नै तिमीलाई तिम्रो जीवनमा पार लगाउनेछ। That's why later when Paul knew the secret, he said, I want all of you to pray in tongues. Please don't cease praying in tongues, but you have no idea what will happen. त्यसै कारणले पावलले भनेका छन् कि म सबभन्दा धेरै अन्य भाषामा प्रार्थना गर्दैछु, म चाहन्छु सबैजनाले बोलुन्, सबैजनाले बोल्नु र नरोकिनु, अन्य भाषामा प्रार्थना गर्न चाहिँ तिमीहरू नथाम्नु भनेर चाहिँ पावलले भनेका छन्। He even said in the book of 1 Corinthians 14, पहिलो कोरिन्थी 14 मा उनले यो पनि भनेका छन्, verse 3, 3 पदमा, but he who, okay. Yeah, it's just here. All right, I will. Two. Yeah, no, yes, 3. Edification and exaltation. All right. 2. All right. No, this is, let's read 2 and 3. 2 र 3 हामी पढौं। For he who speaks in tongues does not speak to men but to God. यहाँ भनेको छ, तर जसले अन्य भाषामा प्रार्थना गर्दछ उसले मानिससँग बोल्दैन तर परमेश्वरसँग बोल्दछ। For no one understands him, however, in the spirit he speaks mysteries. किनकि उनले बोलेको कुरा कसैले बुझिरहेका हुँदैनन्, तर पनि पवित्र आत्मामा भएर उनले रहस्यमय कुरा उसले बोलिरहेको हुन्छ। One day I remember, एक दिन मलाई याद छ, me and Sarah, we were traveling in the United States. हामी अमेरिकामा हिँडिरहेका थियौं। So we were going from one state to the other state. We were going in an aeroplane. It was a small charter plane. हामी एउटा ठाउँबाट अर्को ठाउँमा हामी प्लेनमा गइरहेका थियौं, एउटा सानो प्लेनमा। And then suddenly there was such a shake, our plane was getting by the wind thrown out here and there. We felt that. अति नै ठुलो अब त्यहाँ हुडी बतासहरु आएको हामी देख्यौ, त्यो सानो प्लेन थियो अनि हामीलाई चाहिँ एकदमै त्यो महसुस भयो, त्यो भनौं न, everybody in the plane, they were screaming. धेरै सबैजना कराइरहेका थिए। They were afraid.
डराइरहेका They थिए। thought they will be now destroyed. अब त हामी सिद्धिने भयौँ भनेर उनीहरूले सोचिरहेका So थिए। what me and Sarah did, we hold each other's hand, we started to pray in tongues. हामी दुवैजनाले एकअर्काको हात समात्यो र अन्य भाषामा Oh, प्रार्थना rida गर्न barbaroni helabako risagede belenda barbaro di herranda barbaroni helabaka segede. Oh, lenda barbarana rokambar biro de beladi heroboko segete yalade. We were praying and praying and praying. हामी यसरी प्रार्थना गरिरहेका थियौँ निरन्तर रूपमा। And suddenly everything got so calm. अचानक त्यो त्यो भनौँ त्यो एकदमै हुडी बतास जुन चर्किरहेको थियो त्यो शान्त भयो। And suddenly everything, went so good and fine, and we had such a wonderful landing. अनि अति स्मुथ भयो र त्यसपछि हामी शान्त प्रकारले हामी ल्यान्ड गर्यौँ। Because as we were praying in tongues, we were praying the mysteries concerning how God wants to protect us now. र जब हामीले अन्य भाषामा प्रार्थना गरिरहेका थियौँ कि अब परमेश्वरले कसरी हामीलाई सुरक्षा दिने हो भन्ने कुराको रहस्यमय कुरा हामीले बोलिरहेको थियौँ। You know what? I remember one thing in Paul's life, like when he was in the sea, Oh, yeah. in that ship. Yeah. I just strongly believe that he was speaking in tongues. Oh, yeah. All of a sudden, The ship storm, broke and he was yeah. in the middle of the sea. Yeah, but nobody died, and then everybody were saved because Yeah. he prayed. Because Hallelujah. Paul was always praying in tongues. Yeah. So it was like he was speaking the mysteries concerning the situation. र यसरी परिस्थितिलाई लिएर उनले रहस्यमय कुरा गरिरहेका थिए परमेश्वरसँग। Suddenly a situation comes up, what would you do? अब अचानक एउटा परिस्थिति आयो रे तपाईको जीवनमा, तपाईले के गर्नुहुन्छ? I remember my son Ivan one day telling me. मलाई याद छ एक दिन इवान मेरो छोराले भनिरहेको। He was quite young then. त्यो बेला एकदमै जवान थियो। So he took my motorbike quietly and he ran from the house. He told me later. उसले मेरो अब बाइक उसले एकदमै सुटुक्कै कसैलाई नभनिकन उसले लिएर गयो। So he was happy and riding the bike. अनि ऊ एकदम खुसी भएर चाहिँ बाइक चलाएर हिँडिरहेको थियो। He was going down the road. अनि यस्तो ओरालोमा उ गइरहेको थियो। And suddenly he said 2 trucks came. अनि उसले भन्यो कि एक्कासी दुईवटा ट्रक अगाडिबाट आयो। And he knew now he's going to meet with an accident. He knew something bad is going to happen. अब उसलाई उसको मस्तिष्कले भन्यो कि अब एकदमै नराम्रो हुन गइरहेको छ। अब एकदमै यो दुईवटामा म पेचक्कै हुन्छु होला। He was going in full speed because he knew if he catch the brake, maybe he will go flying. अब यस्तो ओरालोमा एकदमै स्पिड गइरहेको थियो, त्यहाँ ब्रेकै हानौ भने पनि एकदमै उडेर जाने सम्भावना थियो। Then he said he started to pray in tongues wildly. अनि त्यस्तो अवस्थामा उसले एकदमै भनौँ जोरसँग अन्य भाषामा उसले प्रार्थना गर्न थाल्यो। उसलाई त्यही नै सुझ्यो त्यो बेलामा। Then the grace of God manifested and he just went through without any accident. र यस्तो प्रकारले परमेश्वरको उहाँको त्यो सुरक्षा प्रकट भयो कि अचम्म तरिकाले त्यो माझबाट केही पनि नभएर उ पार लाग्यो। Because he didn't knew the mystery of that situation, what would happen the next. अब त्यो बेलामा इवानलाई त्यो परिस्थितिको भित्रबाट त्यो पार भएर जाँदा के हुन्छ अब यसको पछि भन्ने उसलाई केही थाहा थिएन त्यो रहस्य। He knew no mystery about that. त्यसको कुनै रहस्य थाहा थिएन। Sometimes we face many situations and we don't know what will happen next. We don't know the mysteries hidden inside in that situation. कति परिस्थितिहरू भएर हामी पार गरेर जान्छौँ र त्यो परिस्थितिको भित्रको त्यो रहस्यमय कुराहरू हामीलाई थाहा नै भइरहेको हुँदैन। That's why Paul said, be praying in the Holy Spirit, because you will be praying the mysteries. Means you will be praying the solution concerning that mystery. र त्यसै कारणले गर्दाखेरि त परमेश्वरले भन्न चाहनु भएको त्यही हो कि निरन्तर अन्य भाषामा प्रार्थना गर र जब तिमी निरन्तर प्रार्थना गर्ने हुन्छौ अन्य भाषामा तब हरेक परिस्थितिको त्यो रहस्यमय बुद्धि र ज्ञान त्यो रहस्यमय स्थितिहरू तिमीलाई परमेश्वरको आत्माले प्रकट गराउनु हुनेछ। Because you are praying. It's like you and God, you are discussing the mystery. So what will happen next? किनकि हामीले भन्यो नि प्रार्थना चाहिँ एउटा कुनै एउटा धार्मिक कुरा होइन तर एउटा एकदमै बातचित हो, एकदमै स्ट्रङ कम्युनिकेसन हो परमेश्वर हाम्रो माझमा। र अन्य भाषामा प्रार्थना गर्दाखेरि रहस्यमय कुराकानीहरू भारी योजनाहरू त्यहाँ डिस्कस भइरहेको हुन्छ, छलफल भइरहेको हुन्छ परमेश्वर र तपाईको माझमा regarding the situation. परिस्थितिलाई लिएर। And God is always there to protect you. र परमेश्वर सधैँ त्यहाँ हुनुहुन्छ तपाईलाई सुरक्षा दिन। So now he has given you a better way. अब तपाईलाई परमेश्वरले अझै उत्तम
तरिका दिनुभएको छ। He'll give you greater understanding and wisdom how to go through the situation. र परिस्थितिबाट भएर तपाईँ पार लाग्ने एकदम अझै पनि महान उपाय र बुद्धि र ज्ञान दिनुभएको छ। Which may be a mystery for the time. र समय अहिले चाहिँ तपाईँको निम्ति रहस्यमय होला। I mean, like it may be a mystery for that very time of the situation. त्यो समयमा त्यो परिस्थितिमा जब तपाईँ आइपुग्नुहुन्छ त्यतिखेर चाहिँ त्यो रहस्यमय होला। So God has a way out. र परमेश्वरले हो त्यो रहस्य प्रकट गराइदिनुहुन्छ। त्यो परमेश्वरसँग एउटा तरिका छ र त्यो तरिका अन्य भाषामा प्रार्थना गर्नु हो। Hallelujah. हालेलुया। There is so much that we kind of, I could tell you concerning, the things that will happen when you pray in tongues. But since we have no time today, maybe we'll continue tomorrow. अब धेरै अझै पनि उदाहरणहरू छन्, भन्नुपर्ने धेरै छ, तर आज समय नभएको हुनाले गर्दाखेरि हामी फेरि यसलाई नै निरन्तरता दिँदै हामी अगाडि बढ्नेछौँ। र यदि प्रश्नहरू तपाईँको केही छ भनेदेखि पनि तपाईँले यहाँ कमेन्ट्स मा तपाईँले राखी छोड्नुहोस्। हामी त्यसलाई पनि भनौँ न लिएर हामी तपाईँहरूलाई अझै पनि डिस्कस गर्ने छलफल गर्नेछौँ। र साथसाथै अब हिजोको दिन एकजनाले मेरो निम्ति भविष्यवाणी गरिदिनुहोस् भनेर भन्नुभएको थियो, त्यसको विषयलाई लिएर पनि हामी पछि कुरा गर्नेछौँ। So see, this is one of the most wonderful way to be led by the Spirit. तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त? परमेश्वरको आत्माबाट डोरिने। I mean, like this is also one of the most important ways, speaking in tongues. यो पनि एउटा तरिका। I didn't understand. Yeah, I mean, speaking in tongue is also a way to be led by the Spirit of God. परमेश्वरको आत्माबाट डोरिने भन्ने एउटा तरिका पनि के हो त? अन्य भाषामा प्रार्थना गर्नु हो। Because He wants to reveal you the mysteries. That's how you are led in the situation. र जब तपाईले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, रहस्यमय कुरा गर्नुहुनेछ र त्यो परिस्थितिद्वारा भएर तपाईलाई पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। See, I told you, devil had appointed an angel to destroy Paul, but nothing could destroy him because in every situation he knew the mysteries of the situation. अनि हामीलाई थाहा छ पावलको जीवनमा निरन्तर त्यो के अरे शरीरमा बिजाउने काँडाको रूपमा शैतानले एउटा दूत नै खटाएको थियो, तर पनि परमेश्वरको रहस्यमय कुरा उनले थाहा पाएकोले गर्दा निरन्तर प्रार्थना गरेकोले गर्दाखेरि उनलाई त्यो थाहा भयो र त्यो थाहा भएकोले गर्दाखेरि त्यो कुनै पनि शैतानको दूतले केही पनि पावलले गर्न सकेन। He was praying in tongues, not only praying. उनले खाली प्रार्थना हैन, तर मैले यहाँ प्रार्थना भनिरहेको तपाईले यही नै बुझ्नुहोस् कि अन्य भाषाको कुरा भइरहेको छ यतिखेर हैन, अन्य भाषामा उनले प्रार्थना गरिरहेका थिए। Wow. Hallelujah. God has a plan even in the mysterious situation for you. र साँच्चै पनि परमेश्वरले एकदमै रहस्यमय तरिकाले हरेक परिस्थितिको लागि तपाईको लागि योजना राख्नु भएको छ। So you guys, those who pray in tongues, maybe you're going through certain situation, don't worry, just pray. God will give you wisdom how to handle it. सायद तपाईँ कुनै परिस्थितिबाट भएर गुज्रिरहनु भएको छ होला, तर यदि तपाईले अन्य भाषामा प्रार्थना गर्नु भएको छ भने अझै चर्काउनुहोस् र परमेश्वरले तपाईलाई पार लगाएर छोड्नुहुनेछ। He will bring you through. तपाईलाई पार लगाउनु हुने नै छ। He brought Paul through. पावललाई पनि पार लगाउनु भयो। And we have seen so many situations that we have faced. He has, He has taken us through. हामीले हाम्रै आफ्नै जीवनमा पनि यो कुनै एउटा किताबमा लेखिएको कथा हैन, तर हाम्रै आफ्नै अनुभवी ज्ञानले पनि तपाईलाई भनिरहेका छौं कि विभिन्न परिस्थितिहरुबाट भएर हामीलाई केवल पार मात्रै लाउनु भएन, तर सफलतापूर्वक पार लगाउनु। By giving us wisdom and understanding, the courage, whatever that we needed to go through the situation. हामीलाई बुद्धि र ज्ञान र विवेक के कुरा हामीलाई चाहिएको थियो त्यो सबै हामीलाई उपलब्ध गराएर त्यो परिस्थितिबाट भएर हामीलाई पार लगाउनुको निम्ति। Hallelujah. Hallelujah. God bless you guys. आशीष दिनुभएको छ। We'll meet again tomorrow. हामी फेरि भोलि भेट्ने छौं। I will kind of stay for some time in this because there are so many wonderful things. Once as you get to know them, you'll desire for it. र साथै पनि अझै धेरै कुराहरु छन् भन्नुपर्ने र जसजसो concerning speaking in tongues. विशेष गरी अन्य भाषामा प्रार्थना गर्ने कुरालाई लिएर जब तपाईले यो लिन थाल्नुहुनेछ तपाई अझै उत्साहित हुनुहुनेछ। And you will desire for it. र त्यसको चाहना तपाईले गर्नुहुनेछ। God will give you. परमेश्वरले तपाईलाई दिनुहुनेछ। And you'll see your life will be so wonderful. र तपाईले देख्नुहुनेछ तपाईको जीवन अति आशीषमय हुनेछ, तर यतिखेर तपाई विरोधी विचारमा चाहिँ नबस्नु। Yeah.
because लाग्नुहोस्। it's in the Bible. So how can you go against it? यिनी सोच्नुहोस् कि यही तपाईले मनमा लिनुहोस् कि बाइबलमा छ र म कसरी बाइबलको विरुद्ध गर्ने। Maybe you don't understand it तपाईले सायद अहिले बुझिरहनु भएको छैन, because you were never open to really understand it. सायद तपाईले बुझ्नुको निम्ति आफ्नो हृदय खोल्नु भएन। This is where the problem is with many denominations. हजुर, धेरै सम्प्रदायहरूको समस्या यही नै भएको छ। We don't do that. हामीले त्यो गर्दैनौँ, That's not of God. त्यो परमेश्वरबाट होइन, That's of the devil. त्यो शैतानबाट हो। Oh, ढोका come on. ड्याममा एकदम ठुलो ढोका ड्याममै बन्द गरिदिन्छ कि यत्रो ठुलो ताला लगाएर राखिदिन्छौँ अनि हामी कहिले सुन्दैनौँ। Not only that, but what you do is you close the door, you lock it, and you throw the key. You throw the key somewhere where you can never find it. आत्मिक दुनियाँको अथवा पवित्र आत्माको भनौँ न अन्य भाषा दान वरदानको दुनियाँको भनौँ न खोलिने त्यो ढोकालाई बन्द गर्छौँ, यत्रो ठुलो ताला लाउँछौँ अनि दुःख लाग्दो कुरा के हो, त्यो चाबी हामी फ्याँकिदिन्छौँ फेरि नभेटाउने गरी Into the sea of forgetfulness. बिर्सने नदीमा हामी फ्याँकिदिन्छौँ। Because I don't want to remember that. I don't want to even think about that. म त्यो सोच्नु पनि चाहदिनँ, याद पनि गर्न चाहदिनँ, म बुझ्नु पनि चाहदिनँ। Dangerous. What to do, my friends? It's in the Bible. तर के गर्ने, बाइबलमा छ। If it's in the Bible, it's very serious. यदि वाउ यार really त्यो बाइबलमा छ भने She gets the revelation and she tells me, wow, oh yeah, really. बाइबलमा छ भने मान्छेले भनेको होइन, परमेश्वरले भन्नुभएको, त्यसकारण त्यो अति नै महत्त्वपूर्ण छ। It's God telling you. यो चाहिँ परमेश्वरले भन्नुभएको प्रियजन हो। Who told you? Your denomination, your pastor, your leader is telling you not to go for it? के कसले आज तपाईलाई भनिरहेको छ यो कुराहरुमा ध्यान नलगाऊ, यसमा यता यो शैतानबाटको यसलाई मतलबै नराखौ भनेर कसले भनिरहेछ? तपाईको पास्टरले, तपाईको अगुवाले, तपाईको सम्प्रदायले अथवा कसले? If somebody is telling you that, you need to keep in mind they are ignorant. यदि कसैले तपाईलाई त्यस्तो भनिरहेको छ, पवित्र आत्माको दान वरदान र भरपुरीबाट तपाईलाई टाढा राख्न कोसिस गरिरहेको छ भने एउटै कुरा याद गर्नुहोस् कि उनीहरू अज्ञानी भएको हुनाले गर्दाखेरि, अशिक्षित भएको हुनाले यो कुराप्रति। And I can give you one Bible verse for that. र यसको लागि म एउटा बाइबल वर्स तपाईलाई दिन सक्छु। See, here it says in 1 Corinthians 12:1. पहिलो कोरिन्थी 12 को 1 ले यसरी भन्दछ, Now concerning spiritual gift, my brothers and sisters. अब हे मेरो दाजुभाइ दिदीबहिनी हो, आत्मिकी दान वरदानहरूलाई लिएर I don't want you to be ignorant. म चाहदिन तिमीहरू अज्ञानी भएको, अनजान भएको। Paul is saying, it's God talking through Paul. पावलले भनिरहेका छन् र हामीलाई थाहा छ परमेश्वरको आत्माबाट प्रेरित भएर नै उनले लेखेका हुन्। यो त्यसको अर्थ परमेश्वरले नै भनिरहनु भएको छ। That means he knew many will live in ignorance. त्यसको अर्थ चाहिँ उहाँलाई थाहा थियो कि धेरै मानिसहरू अनजान भएर अज्ञानी भएर बस्ने छन्। Many people will not care about the spiritual gifts. आत्मिक दान वरदानहरूलाई लिएर धेरै मानिसहरूले वास्तै गर्ने छैनन् भन्ने कुरा उहाँलाई थाहा थियो। You'll have to be well educated concerning the gifts of the Spirit. पवित्र आत्माको दान वरदानहरूको विषयलाई लिएर तपाई एकदमै राम्रोसँग शिक्षित हुनुपर्ने, ज्ञान प्राप्त गर्नुपर्ने छ प्रियजन। I have found lot of so-called they are Bible doctors, but they are so uneducated concerning this gift of the Spirit. मैले भेटाएको छु, बाइबल त मैले खल्लप्पै खाएको छु भन्ने विद्वानहरू पनि मैले भेटाएको छु, तर दुःख लाग्दो कुरा पवित्र आत्माको दान वरदानहरू प्रति केही ज्ञान नभएको मैले भेटाएको छु। Sometimes they try to explain the gift of the Spirit in a very natural, with talents and some of the, natural gift that they have, natural gifts and talents. कति समयहरूमा पवित्र आत्माको दान वरदानहरूलाई चाहिँ उनीहरूले एउटा प्राकृतिक खुबीहरूसँग तुलना गरेर उनीहरूले सिकाइरहेका हुन्छन्। Oh, that's a gift from God. Of course, that is a gift, but that is not what we are talking about here. Yeah, त्यो पनि वरदानै हो, परमेश्वरले दिनुभएको। But that's a natural gift. तर त्यो प्राकृतिक खुबी हो र जुन चाहिँ हामीले सिकेर पनि पाउन सक्छौं। तर आत्मिक दान वरदानहरू हामीले सिक्ने कुरा होइन, पवित्र आत्माको इच्छा अनुसारले, उहाँले चाहे अनुसारले उहाँले हामीलाई समय समयमा जुन बेला आवश्यक हुन्छ त्यति नै खेरि दिने कुरा हो। यो चाहिँ हामीले सिकेर थुपा So maybe it's a very, very, very good time for you to be educated in this concerning the gifts of the Spirit, concerning Holy Spirit and how He works. अब यो एकदम असल समय हो
एकदम उचित समय हो। अब चाहिँ पवित्र आत्माको भरपुरीले दान वरदानहरूको ज्ञान लिएर एकदम ज्ञान बटुल्नु अथवा बुझ्नु अति नै उचित समय हो। That's why Jesus said, in that day, He's talking about the end time. त्यसकारण येशूले भन्नुभयो त्यो दिनमा उहाँले कुन समयको विषयमा बोलिरहनु भएको थियो? अन्तिम दिनहरूको समयमा बोलिरहनु भएको। That how God would want people to kind of, do things in a mysterious way, do things in a very secret way with Him, so that we could together destroy the kingdom of the devil. र परमेश्वर चाहनुभयो यस्तो सक्त समयमा चाहिँ उहाँ र हामी मिलेर चाहिँ रहस्यमय योजनाहरू भनौँ विभिन्न रणनीतिहरू हामी बनाउन सकौं, ताकि शैतानले नबुझोस् र हामीले यसरी गोप्यतामा गएर रहस्यमय तरिकाले शैतानको त्यो रणनीतिहरूलाई षड्यन्त्रहरूलाई चाहिँ हामीले ध्वंस पार्न सकौं। Because we know how much the devil today, is ruling the world through fear, sickness, and disease, and so many other things that is totally destroying mankind. किनकि आज हामीले देख्छौं कि संसारमा शैतानले विभिन्न कुराहरू प्रयोग गरेर रोग, चिन्ता, फिक्री, डर, त्रास, महामारी फैलाएर आज शैतान संसारलाई ध्वंस पार्नेतिर लागेको छ। So that's why Jesus said, go in my name. त्यसकारण येशूले भन्यो मेरो नाउँमा जाऊ, Heal the sick, रोगीहरूलाई निको पार, cast the devils, शैतानलाई धपाऊ, raise the dead. मरेकोलाई मोरी उठाऊ। Why is he saying that? किन उहाँले त्यो भनिरहनु भएको छ? Because he knew time will come that we will, by the power of the Holy Spirit, will go and do it. किनकि उहाँलाई थाहा थियो कि मैले आत्मा पठाउने छु, पवित्र आत्मा र पवित्र आत्माको शक्तिद्वारा उनीहरूले त्यो काम गर्न सक्ने छन्। So it's your time to do all the great and wonders, for the kingdom of God, no matter who you are. अब समय भएको छ, तपाईं जोसुकै किन नहुनुहोस्, अब समय आएको छ प्रियजन, तपाईले पनि गएर अब परमेश्वरले दिनु भएको अराउनु भएको त्यो महान काम गर्नु। But by the power of the Holy Spirit. तर पवित्र आत्माको शक्तिद्वारा। And for that, you must and I must and we all must be led by the Spirit. तर त्यस सबै गर्नुको निम्ति चाहिँ तपाई, म र हामी सबैजना पवित्र आत्माबाट जोडिनु अति आवश्यक छ। Let's pray. Father, we thank you and praise you and exalt you. We give you all glory and honor this morning. हे पिता, तपाईको नै प्रशंसा, आदर र महिमा हामी गर्दछौं यस बिहान। Thank you, Father, for the Holy Spirit. पवित्र आत्माको निम्ति हामी तपाईँ। Thank you for giving us the fullness of the Spirit. पवित्र आत्माको भरिपूर्णता हामीलाई। Thank you for all the gifts of the Spirit and the fruit of the Spirit. पवित्र आत्माको दान वरदानहरू र फलको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ। Thank you, Father, for kind of Jesus, you have made your bride so perfect. हामी तपाईलाई धन्यवाद दिन्छौँ हे येशू, तपाईले आफ्नो दुलहीलाई यति सिद्ध तुल्याउनु भएको छ। You have covered her with all the jewels of heaven. तपाईले स्वर्गको सबै ती गहनाहरूले सुसज्जित पार्नु भएको छ आफ्नो दुलहीलाई। Thank you so much. धन्यवाद दिन्छौँ। So that we could stand perfect and strong in the Spirit according to how you want it. ताकि हामी चाहिँ अति नै सिद्ध भएर, अति नै बलियो भएर आत्मामा तपाईले चाहे अनुसार हामी खडा हुन सकौं। And glory गर्न सकौं र तपाईको राज्य स्थापित गर्न सकौं। Thank you, Jesus, for giving us this wonderful opportunity. यो सुनौलो मौका हामीलाई दिनु भएको छ। Because one day when we stand before you face to face in eternity, जब एक दिन हामी अनन्ततामा तपाईको अगाडि आमना सामना खडा हुने छौं, then we will understand things in a deeper way. अझै हामी गहिराईमा कुराहरू हामी बुझ्छौं। And we'll be more grateful to you. अझै पनि धेरै कृतज्ञ हुनेछौं। Thank you once again. धन्यवाद फेरि पनि। Father, we bless you and exalt you. हामी हे पिता तपाईलाई उचाल्दछौं र हामी तपाईलाई धन्यको भन्दछौं। We honor your name. तपाईको नामको आदर गर्दछौं। Thank you. In Jesus' mighty name we pray. येशूको नै शक्तिशाली नाममा हामी प्रार्थना गर्छौं। Amen. आमेन। Amen and amen and amen. I hope you guys were blessed. We took a little bit 10 minutes maybe extra today. आज हामीले के समय एक्स्ट्रा लिएका छौं, तर हामीलाई विश्वास छ तपाईले आशीष ल्याउनु भएको छ। But that's I believe that's okay. तर त्यो मलाई लाग्छ तपाईहरुलाई कुनै अप्ठ्यारो भएको छैन। Sometime if we take little extra time, maybe God wants to kind of bring everything through. कुनै समय हामीले एक्स्ट्रा टाइम समय लिएको छ भनेदेखि सायद परमेश्वर चाहनुहुन्छ कुनै कुराबाट तपाईलाई पार लगाउन चाहिरहनु भएको छ र एक्स्ट्रा ब्लेसिङ दिन चाहिरहनु भएको छ। Oh yeah, it's an extra blessing. परमेश्वरले तपाईलाई एक्स्ट्रा ब्लेसिङ दिन चाहिरहनु। All right guys, have fun and have a wonderful day. र एकदम रमाउनुहोस् र एकदम सुन्दर दिन तपाईको भएको होस्। And we'll meet tomorrow again. भोलि फेरि हामी भेट्ने छौं। Jai Masih. जय मसीह। Praise the Lord. God bless you.